संसारको सुशासनको नाममा बदमासी गर्नेहरू जसको जसको लागि हामी कानुनमा चाहिँ प्रचलित मान्यता विपरीतको प्रावधानहरू ल्याउँदैछौँ, तिनीहरू आज कहाँ छन् भन्दाखेरि हेर्दै जाने हो भने तिनीहरू जेलमा छन्, जेलमा छन्। त्यसकारण यदि हाम्रो अनुगमन राष्ट्रिय ब्याङ्कको सुपरभिजनको क्षमतालाई अभिवृद्धि गरेर यसलाई गर्नुपर्ने चाहिँ यतापट्टिको काम हो, त्यहाँदेखि त्यो गऱ्यौँ भने यो गलत काम गर्नेहरूलाई तत्काल सजाय दिनुपर्छ र तिनीहरू सजाय पाइरहे पनि छन्। त्यसकारण चाहिँ कार्यकाल तोकिनुहुन्न, तोक्नै पर्ने हो भने कार्यकारी त्यो कार्यकारी त्यो अधिकृतको होस् चाहे सञ्चालकको होस् त्यो मैले भन्दै आएको छु, काम स्पष्टगामी कानुन बनाउन पाइँदैन। कार्यकाल भन्ने कुरै मलाई चाहिँ बेकार जस्तो लाग्छ, कार्यकाल तोकिनु हुँदैन। कार्यकाल तोकेको भए सिङ्गापुर सिङ्गापुर बन्दैनथ्यो, मलेसिया मलेसिया बन्दैनथ्यो, दुई कार्यकाल मात्र तोकेको भए त्यो बन्दैनथ्यो होला। त्यसैले राम्रो काम गर्नेले के अरे चार कार्यकाल पाँच कार्यकाल पनि राम्रो गर्छ, बिगार्नेले एक कार्यकाल पनि पर्याप्त हुन्छ, एकै कार्यकाल पनि बिगार्नु चाहिँ सक्दछ। यस हिसाबले यो चार वर्षलाई पाँच वर्ष गर्नु जरुरी पनि छैन। सञ्चालन समितिले उपयुक्त देख्यो भने धेरै कार्यकाल पनि लगाउन सक्छ सिओलाई, होइन भने हटाउनु पनि तुरन्त सक्छ। त्यसैले कार्यकाल राखिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। समितिले यस्तो प्रस्ताव गरेको थियो र अब के गर्छ भन्ने विज्ञ हुनुहुन्छ, जसलाई हामीले तलब पाउँछौँ, बुझ्छौँ, बुझाउँछौँ। त्यो उत्तरदायित्व बोर्डको हो, त्यो उत्तरदायित्व बोर्डको हुना हुँदै पनि कहीँबाट किन यो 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 सिक्री आइपुग्यो त्यहाँ, त्यो सिक्रीको आवश्यक छैन। सिक्री त हाम्रै हातमा हुनुपर्छ र ठिक छैन भोलि हामी फायर गर्छौँ, ठिक छ पछि हामी हायर गर्छौँ। त्यस कारण सिओको हकमा पनि समय तोक्नु आवश्यक मैले देख्छ सभापति हुनु। सञ्चालकहरू हुने भने चाहिँ नि आज सेवाधर हुने हो, सेवाधरको लागि चाहिँ जहाँ चाहिँ क्वालिफिकेसन तोकिएको छैन त्यसमा फेरि डाइरेक्टर हुनेमा पनि क्वालिफिकेसन तोक्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ कन्सिस्टेन्ट हुँदैन जस्तो लाग्छ। क्वालिफिकेसनले क्षमता किन माग्दैन भने कम्पनीको हर हिसाबबाट भोलि जुत्ता सिउनु पऱ्यो भने सारीको सारीको क्वालिफिकेसन कहिले थाहा छ। त्यस कारणले यो क्वालिफिकेसन कुनै ठाउँमा पनि राख्नु त हुँदैन। त्यसको क्षमता त्यो बोर्डले गर्ने हो, त्यसको एचिभमेन्टले गर्ने हो, त्यसको ब्यालेन्स सिटले गर्ने हो, त्यो मैले देखाएको छु। आज पनि एक अरब बयासी दुई अरब बयासी करोडको ब्याङ्कको आम्दानी कमाउने मेरै ब्याङ्क हो, मेरै क्वालिफिकेसन छैन, अब मलाई हटाइदिने।